हैन अनि यो कपाल काट्ने दाइलाई चाहिँ म सोध्छु है त उलाई चाहिँ नेपालको बारेमा थाहा छ कि नै हैन नि हाओ लाबान Hello. निचिदाओ निपोरमा I know Nepal. What do you know about Nepal? I wanted to go Nepal. Okay, I will take you bro. यहाँ सबलाई थाहा छ के निपोर भनेपछि हैन अलि राम्रै मान्छे सोध्छ के यहाँ हेलो गाइज वेलकम टु माई न्यू ब्लग आज चाहिँ अब ब्लग एकदमै रमाइलो हुनेवाला छ हैन अहिले हामी चाहिँ अब यहाँ दामी खाना खान जाने भनेको तर अब उसको चाहिँ के भएछ भने उसले एउटा चाइनिज एप डाउनलोड गरेको थियो हैन चाइनिज एपले उसको 25 रुपैयाँ काटिदिएछ अनि उसको दिमाग खराब भएर अनि हामी चाहिँ अहिले आइसक्रिम खाएर दिमाग ठन्डा ठन्डा कुलकुल गरिरहेको छु भिडियो पुरा हेर्नुहोस् है त दामी हुनेवाला छ खाना त मलाई सर्पै खान मन लागिरहेको थियो हैन धेरै टेस्ट गर्न मन लागेको थियो तर यसलाई जाउँ भने हैन अब यसको आज दिमाग खराब भइहाल्यो अब यहाँ आइसक्रिम खाने भनेको लावान चिको बिन्चिलिङमा多少钱这个3块9 4块93块9ये भी खाए दो कितने? शान तीन 3块9ये तू भी खाएगा कितना है? शांघाई जो बोला आपको तुझे पता नहीं है मुझे तो पता है. हैन अहिले म्याक्सिमम युनिभर्सिटीमा पाकिस्तानीहरुको चाइनामै भिसा लागिरा छैन के चाइनामै भिसा लाग्दैन हैन तर नेपालीहरुलाई चाहिँ त्यस्तो छैन जहाँ पनि इजिली भिसाहरु लाग्छ चाहिँ यो बंगालीहरु भयो पाकिस्तानीहरुलाई आजभोलि चाइनामा भिसै लाग्न छोड्यो के ल यस्तो राम्रो मान्छे छ यहाँ कपाल काट्ने मान्छे आई हैव अ मेनी गर्ल्स नेपालीज गर्ल्स हु वान्ट टु marry with Chinese boy. Chinese boy is slowly तोड़ दिया भाई इधर से लो यहाँ तो तोड़ दिया यार It's okay. It's okay. It's okay. Ricky, I will help him 100% sure. Many Nepali girls want to marry with Chinese boy. Okay. Tell him he's ready. 你准备好了吗？有很多尼泊尔的女孩法姑娘你准备好了吗？嫁给中国人。准备好了，准备好。准备好了。 Deal okay. But you need to prepare about the airport ticket and arrange all the Yeah, visa. Ricky, he have to ready for a visa. Ready. I will I'm contact ready. with girl. He have to offer girls from Nepal. Okay. Yeah, he have to give a visa. Her. Okay. Are you ready? Ready? Okay, Lawan, okay. It's really nice. ल जो पनि यो भिडियो हेर्दै हुनुहुन्छ हैन मेन। यो कपाल काट्ने दाइ चाहिँ नेपाली केटीसँग बिहे गर्छु भन्दैछन् ल You save money. You prepare money. I have money to 你有 help नि money. नि यो छ्यानमा You. next summer vacation. I have money to. Okay. This video, many people watch this video in Nepal. I'm offering Nepali girls to marry this barber man. With barber man. Papa man. हेर्नु चाइनामा चाहिँ मेन गरी गाडी चलाउने चाहिँ महिला नै हुन्छन् है टन्ने अब आज चाहिँ कहाँ जाने भनेको हामी जानेवाला थियौँ आज लेकमा जाने भन्ने हाम्रो प्लान थियो अनि त्यहाँ चाहिँ एउटा गाडी मात्रै जाने रहेछ के 2 घन्टामा एउटा गाडी जाने रहेछ अनि त्यो गाडी चाहिँ छुट्यो हाम्रो अनि त्यो केटाको पनि त्यस्तै लफडा भयो अनि त्यही भएर चाहिँ अब यसो सिटीमा घुम्ने भनेर हामी हिँड्दिरा ल यस्तै छ चाइनाको बसाइ हेर्नुहोस् बाटो खाली छ ल यहाँ त बस पुरै खाली रहेछ त आम्मामा हेर्नुहोस् यहाँ सानो सहरको मार्केट कस्तो हुन्छ बजार अब यस्तै छ बजार अब यहाँ चाहिँ सानो सहरमा चाहिँ यस्तै हुन्छ गाइज प्रचारहरू चाहिँ पछाडि चाहिँ टन्नै गरिरहेको थिएँ जब पनि म घुम्न जान्छु नि मेरो कपडाहरू हराइहाल्छ कि अस्ति पनि अब साङ्घाई इयु घुम्न गएँ ठ्याक्कै यहाँ आउने बित्तिकै याद भयो कि मैले चाहिँ ठ्याक्कै यहाँ माथिबाट किनेको थिएँ अनि त्यहाँबाट किन्दाखेरि चाहिँ त्यो कपडा चाहिँ त्यहीँ हरायो कि मैले एउटा सेतोवाला मेरो भेस्ट थियो अनि 1-2वटा अरू थियो बिर्सिहाल्छु कि मैले त्यही भएर त्यो कपडा बोक्न केही बोक्न पनि यस्तो झ्याउ लाग्छ यस्तै छ अब यहाँ चाहिँ सानो बजारहरू यस्तै हुन्छ गाई चाइनामा पनि
कालो चस्मा लाउ है मैया चाइनाको बजारको नगर्नु है चिन्ता मैया यति मायाको मलाई सिधै क्युआर पठाऊ क्युआरमा हालिदिन्छु एक बोरी माया यहाँ हेर्नु अब यहाँ हाम्रो काकाहरूले यसरी काम गर्दै हुनुहुन्छ यस्तै छ चाइना निट एन्ड क्लिन हावा पनि ताजा ताजा सबै गुड छ गुड यता त जता हेऱ्यो त्यतै पार्कै सानो सिटीहरूमा पनि अब यहाँ पार्क हेर्नु अब यहाँनिर आएको यो ठुलो पार्क रहेछ अनि यो पार्कहरू हेर्दाखेरि चाहिँ मलाई के कुरा याद आउँछ भने होइन यदि नेपालमा यस्तो पार्कहरू बनायो भने मान्छेहरू त पार्क जाँदै जाँदै व्यस्त हुन्छ होला यार कसैले कामै गर्दैन होला केही गर्दैन होला जस्तो लाग्छ क्या किनभने अब त्यहाँ नेपालमा बागमतीको साइडमा खोलामा त्यो सानो करिडोर हुन्छ नि त्यो बनाएको छ त्यहीँ पनि मान्छे फोटो खिचे टिकटक बनाई गर्छन् अब यहाँ हेर्नु यहाँ यस्तो सुन्दर पार्कहरू अब यो सिटी सानो छ तर पनि यहाँ सयौँ पार्कहरू छन् दामी पार्कहरू फेरि यो दिउँसो यस्तो देखियो पनि राति चाहिँ पुरै बल्छ यो पार्कहरू अब यसको नाम के रहेछ अब म हेर्छु यहाँ तर हेर्नु मान्छे चाहिँ कोही छैन सबै काममा व्यस्त हुन्छ नि त यहाँ त बेहुवाहु नाम पनि के हो यस्तो शानदार पार्क छ सबै आउट अफ कस्ट यहाँ पैसा लाग्दैन फेरि कहीँ गएको पनि होइन हाम्रो वहाँ टोइलेटै गए पनि मान्छेले पैसा माग्छ त्यही हो अब नेपाल चाहिँ कहिले यस्तो होला भन्ने कुरा हो मेरो चाहिँ चाइनिज केटाहरू चाहिँ यहाँ माछा छोपिरहेको रहेछ होइन अब यिनीहरूलाई म सोध्छु यिनीहरूलाई नेपाल थाहा छ कि छैन निहा सुङ्दी निहा निचरसम्म मिङ्जी बच्चाहरू यहाँ डराउँछ अब के जबरजस्ती बोल्नु होइन बोल्दैन यहाँ अब यस्तो हुन्छ चाइनामा सिटीमा चाहिँ अब बच्चाहरू ट्यालेन्टहरू हुन्छ होइन अब के हुन्छ भने एक त यहाँको सोसल मिडिया र बाहिरको सोसल मिडिया अलगै छ नि त यिनीहरूले फोरेनर देखा हुँदैन त्यही भएर पनि यहाँ चाइनिजहरूसँग इन्टरेक्ट गरेर म भिडियो नबनाउने त्यही भएर हो क्या मान्छेहरूले अब कसैले नराम्रो पनि मान्छ बोल्दैनन् खै किन बोल्न खोज्दा पनि त्यस्तै छ गाइज चाइना दारी कसैको हुँदैन नि त मेन गरी होइन मेरो दारी देखेर चाहिँ मान्छे यहाँ सक हुन्छ क्या पहिले जब म आएको थिएँ होइन पुरै दारी सारी काटेर हिपहप पल्टेर होइन अलिअलि मैले चाहिँ त्यस्तै लुगाहरू लगाउँथेँ अनि पुरै काट्थेँ अब त्यो गरेर केही काम छैन क्या यहाँ बरु दारी सारी पाल्ने होइन अनि टक्क सबले हेर्छ क्या के को आयो कहाँबाट आयो अब यो चाहिँ फेरि यस्तो सानो सिटिजहरूमा हो है ठुलो सिटीहरूमा त उनीहरूले देखेको हुन्छ फरेनरहरू त्यस्तो केही पनि हुँदैन तर यो सानो सिटिजहरूमा चाहिँ यिनीहरूले धेरै त्यस्तै नोटिस धेरै गर्छ त्यस्तै हो गाइज हेरेको तिमीलाई आँखाले होइन मायाले हो यस्तो गाना गुनगुनाउँछु क्या मैले यहाँ चाहिँ अब यो हुन्छ नि यहाँको मौसम टक्क हेरेर यहाँको जुन छ नि फ्रेस हावा हेरेर चाहिँ मलाई गाना गुनगुनाउन मन लाग्छ अब यहाँ चाहिँ यो अङ्कलले चाहिँ यहाँ के बेच्दै हुनुहुँदो रहेछ म सोच्छु है त यो के हो र कति पैसा हो यसको के हो यो मसरुम जस्तो छ त निहा सुसु 这是什么鹅蛋我的谢谢你这个好吃北方豆这是什么北方别发北方烤牛叫什么鸡能懂吗牛烤鸡烤鸡都可以के हो यार यो त 40块钱斤40这个多少钱一个6块5 6块5啊谢谢40块钱谢叔叔谢谢要不要我不要पानी त हेर्नु यो खोलामा पनि कति कम छ देख्नुभयो नि यहाँ यति कम छ तर माथि चाहिँ यहाँ पुरै ड्याम बनाएको छ क्या यहाँ यो छ नि यो ब्रिजले पुरै पानी रोकेर माथि चाहिँ पुरै बोट सोट चलाउने यस्तो बनाएको छ क्या हाम्रो बागमतीमा पनि यस्तै बनायो भने चाहिँ दामी हुन्थ्यो होला क्या तर यस्तो ठाउँमा पानीहरू रोकेर पानी सफा गरेर बागमतीमा अरू खोलाहरूमा चाहिँ टक्क बोटहरू चलायो भने चाहिँ कस्तो दामी हुन्थ्यो होला है यहाँ पनि यस्तै गरेर रहेछ कि म चाहिँ यहाँ अस्ति माथि आएको थिएँ त्यहाँ बोट पनि चलाएको थिएँ मैले
तर यसमा पानी चाहिँ थोरै रहेछ यहाँ तल, तर यहाँ रोकेर चाहिँ माथि चाहिँ पुरै खोला एकदम ठुलो बनाएको क्या। यस्तो आनन्द ठाउँ। कसैले माछालाई चारो दिँदैछन् भने कसैले माछा छोप्दैछन् त्यहाँ बल्छी लगाएर, कसैले तैरिरहेका छन्। खोला यस्तो सफा छ। नेपालमा चाहिँ कहिले होला यस्तो दिन? मान्छेहरूले खोलामा पौडिन कहिले पाउला? ल हेर्नुहोस् यस्तो छ चाइना, ठुला ठुला घरहरू। काफल हो क्या यार? ल हेर्नु, यहीँ चारा दिने मान्छे छन्, यहीँ माछा छोप्ने मान्छे छन्। यस्तो छ। अनि बच्चाहरूले त्यस्तै यहाँ साइकल चलाउने बच्चाहरू छन्, क्रेजी क्रेजी बच्चाहरू। वाउ, यहाँ हेर्नु त, यहाँ तल मैले देखाएको थिएँ नि, तल चाहिँ यो पुरै पानी रोकेर यहाँ चाहिँ बिचै बनाएको छ। यहाँ पुरै बालुवा राखेर यहाँ चाहिँ नुहाउने मान्छेहरू हेर्नु यति धेरै छन्। यस्तो हुन्छ हेर्नु चाइना। चाइनामा चाहिँ पुरै यो चाहिँ आर्टिफिसियल पुरै स्विमिङ पुल बनाइदिएको छ। यो चाहिँ खोलालाई तल रोकेर यहाँ यस्तो बालुवाहरू राखेर बिचै बनाइदिएको छ। हेर्नुहोस्, वाउ, क्रेजी क्रेजी। कस्तो सुन्दर छ हेर्नु त, मान्छे यहाँ पौडिरहेछन्। त विशेष त यो सिटीमा छैन होइन, तर यो सिटीमा चाहिँ फरेनरहरू छैन, त्यही कुरा हो होइन। हामीले हिँड्दा चाहिँ मान्छेहरूले यतादेखि नै हेर्छ, उतादेखि नै हेर्छ, अनि यो बङ्गाली चाहिँ डराएर भाग्छ गाइज। आजको भ्लग चाहिँ अब म यहीँ इन्ड गर्छु। अब भोलिको भ्लगमा भेटौँला है त। जतिले पनि कमेन्ट गर्नुभएको छ, यदि तपाईँहरूले चाइनाको बारेमा केही जान्न मन छ, मलाई सोध्नुपर्नेहरू केही कुरा छ भने चाहिँ तपाईँले कमेन्ट गर्नु, म चाहिँ एउटा भिडियो नै बनाउँछु त्यो सम्बन्धी। भोलि पर्सि अब अलि धेरै 5-7 वटा 10 वटा कमेन्टहरू भयो भने। विश यु अल ह्याभ अ नाइस डे, बाई बाई।